नमस्कार मित्रहरू, आज फेरि म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरूको साथ। हजुरहरूलाई आज म देखाउँदैछु चाँगुनारायण नगरपालिका वडा नम्बर 4 नजिकै रहेको 4 आना जग्गा सुलभ मूल्यमा चलेको रेटभन्दा 4-5 लाख रुपियाँ सस्तो रेटमा चाहिँ लिएर आउँदैछु मित्रहरू। यो रोड हो तपाईको, यो वडा कार्यालयबाट आउने रोड हो। यो रोड भन्नुहुन्छ भने अहिले खुलेको 20 फिट लगभगको छ, तर पछि हुने रोड भनेको यो 45-46 फिटको रोड हो। यहाँबाट चाहिँ यसरी हुँदै हुँदै चाहिँ तपाईको नगरकोट जाने बाटो ठुलो हाइवे। यो बाटोबाट हाम्रो जग्गाको लोकेसन हो भनेको चाहिँ यहाँबाट जानु पर्यो। हाम्रो यो ठुलो बाटो 20 फिटको बाटो हो। 20 फिटको बाटोबाट चाहिँ हामी अब जग्गातर्फ लाग्छौँ। यो बाटो चाहिँ अहिले यहाँ नाली बनाएको छ। नाली लगभग ढुङ्गा र सिमेन्टको नाली 2.5 फिटको नाली बनेको छ। त्यस पछाडि तपाईको यो बाटो भन्नुहुन्छ भने तपाईको ग्राभेल बाटो, यसरी ढुङ्गाहरू हाल्छ। यहाँ मान्छेहरूको धेरै आवत जावत नभएको कारणले थोरै चाहिँ झारहरू उम्रेको अवस्था छ। म हजुरहरूलाई जग्गातर्फ लाँदैछु। हेर्नुहोस्, जग्गाको नजिक पुग्दैछौँ है हामी। जग्गाको नजिक पुग्दैछौँ हामी। ल मित्रहरू, सस्तो एकदम सुलभ मूल्यमा घर जग्गा खरिद बिक्री कारोबार गर्न परेमा सम्झनुहोस् मेरो युट्युब च्यानल सस्तो घर जग्गामा। ल मित्रहरू, हामी यो चाहिँ एउटा सानो पुरानो प्लानिङ हो। यो प्लानिङमा चाहिँ हाम्रो 4 आना जग्गा आयो है मित्रहरू। यस्तरी आएको छ जग्गा नि। यो बाटो हामीले अघि नै भनिसक्यौँ 20 फिटको बाटो हो। पुरा 20 फिटको ठुलो बाटो छ देखिन्छ। 20 फिटको बाटो यसरी वाल लगाएको छ। है यतिहरू यसरी। ल हाम्रो साथीहरू यहाँ जग्गा हेर्दै हुनुहुन्छ, अर्को टोली पनि। त्यो जग्गा त अब तत्कालै पो जाला जस्तो छ त, तर यो आइ नराखेको कारणले चाहिँ तपाईको अलिकति झोडी भएको छ। सिमाना यहाँनिर रहेछ, एउटा सिमाना यो वाल अलिकति झाडीले छेक्यो। 4 आना जग्गा होइन त राजदा? यो 4 आना 2 पैसा। 4 आना 2 पैसा, 4.5 आना 4.5 आना जग्गा। क्षेत्रफलको चाहिँ 4 आना 2 पैसा, तर पूर्जामा चाहिँ 4 आना 1 पैसा 2 दाम। अब यसको मूल्य चाहिँ नि मित्रहरू एकदम सस्तो रेटमा छ। हाम्रो यहाँ चक्र सर पनि हुनुहुन्छ रहेछ हैन। यहाँबाट देखिने भ्यू चाहिँ पुरै भक्तपुर। ल हेर्नुहोस् त, राम सबै एरिया नै सुडालदेखि लिएर यो नगर हस्पिटल, यता त्रिशुल डाँडा, सिलिली। ल हेर्नुहोस्, सिलीमा साकमा यता यो स्टार होटलहरू पनि बन्दै हो के हो, यस्तो छ। मौसम पनि साह्रै नै राम्रो। आज भिडियो बनाउने नै दिन भएको रहेछ। ल हेर्नुहोस्, ऊ पारिपट्टि जलिली पानी पर्न खोज्या हो कि यस्तै छ। ल तपाईँहरूलाई अब यताको भ्यू देखाए पछाडि मैले जग्गातर्फ नै लगेँ मित्रहरू। अब यसको रेट, अब क्षेत्रफल त थाहा पाइहाल्नुभयो। तपाईँले रेट थाहा पाउनको लागि चाहिँ एकैछिन प्रतीक्षा गरेर हेर्नुहोस्। रेट पनि तपाईँलाई बताउने छु एकैछिनमा। म तपाईँको ठ्याक्कै घडेरी नै मात्रै म भित्र गएँ यसरी नि। यो घडेरी चाहिँ ल हेर्नुहोस्, यहाँ डडेला पनि अलि लागेछ। यसको मैले यो घडेरी भित्र आइपुगेँ। अब यो घडेरी भित्र आइपुगेपछि यसको मोडा पनि म बताउँछु है हजुरहरूलाई। यसको लम्बाइ भन्नुहुन्छ भने लम्बाइ 56
फिट लगभग 55-56 फिट यसको लम्बाइको कुरा गर्नुहुन्छ ऊ भित्तासम्म हो। यसलाई चाहिँ अलिकति झाडीले अलिकति उस गरेको छ, फाँडफुँड गरेर उस गर्दाखेरि चाहिँ ठ्याक्कै तत्कालै घर बनाइहाल्न मिल्ने जग्गा हो। र यसको लम्बाइ चाहिँ मुख चाहिँ 27 फिट लामो त्यस्तो छ मित्रहरू। 27 फिट लामो मुख ल यस्तो छ। 27 फिट उता 55-56 फिट चाहिँ यसको लम्बाइ छ। लम्बाइ 55 फिट भनौँ र चौडाइ 27 फिट यस्तो छ है मित्रहरू। हजुर फिल्डमा चाहिँ अलिकति बढी भन्ने कुरा आयो साथीहरूको। यस्तो छ, तुरुन्तै घर बनाइहाल्न मिल्ने मित्रहरू। यहाँ चाहिँ तपाईँको घर मात्रै होइन यहाँ चाहिँ रिसोर्ट पनि चल्ने ठाउँ हो के। यसरी यो सल्लाहघारीको माथि नि एक तला माथि उठाएर चाहिँ ठ्याक्कै घर बनायो भने चाहिँ यहाँ चाहिँ रिसोर्टहरू रेस्टुरेन्टहरू चाहिँ एकदम राम्रो चल्ने ठाउँ हो। ल मित्रहरू तुरुन्तै चाहिनेले सम्पर्क गर्नुहोस्। अब यसको मूल्यको कुरा गर्दा चाहिँ तपाईँको आनाको 18 भन्नु भएको छ जग्गा धनीले। 18 हुँदाखेरि तपाईँको धेर थोर डिस्काउन्ट हुन्छ है मित्रहरू। त्यसमा चाहिँ आपसी समझदारीमा चाहिँ हामीले छलफल गरेर निष्कर्ष निकाल्न सकिन्छ मित्रहरू। यस्तो छ, एकदमै राम्रो जग्गा हो यो चाहिँ। एकदम भ्यू भएको जग्गा हो। हेर्नुहोस् यसरी हेर्नुहोस् हैन, यसरी हेर्दाखेरि एकदमै राम्रो जग्गा हो यो। तुरुन्तै बिक्री हुने खालको जग्गा हो र हजुरहरूलाई मैले लिएर आएको छु। हजुरहरूले यो जग्गा मन पराउनु भयो भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर तुरुन्तै कारोबार गर्न सक्नुहुनेछ। तुरुन्तै पास हुने जग्गा हो यो, पुरानो प्लानिङको हो। हजुरहरूले यो च्यानल हेर्दै हुनुहुन्छ, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर गर्नुहोस्। साथसाथै बेल आइकन पनि दबाइदिनुहोस्, किनकि हजुरहरूले चाहिँ मैले भिडियो अपलोड गर्न बित्तिकै तपाईँहरूको चाहिँ मोबाइलमा आएको चाहिँ सङ्केत चाहिँ मेरो यो युट्युब च्यानलमा चाहिँ तपाईँले सब्सक्राइब गर्नुभयो चाहिँ आउने गर्दछ र तपाईँले तुरुन्तै सस्तो र राम्रो जग्गाहरू चाहिँ खरिद बिक्रीको लागि चाहिँ तपाईँलाई सहयोग पुग्नेछ। त्यसो भन्दै म आज तपाईँहरू साथ म बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद, शुभ दिन।